स्टुडेन्ट्स, हामी एक्सरसाइज 9.1 सम एप्लिकेशन्स टु ट्रिग्नोमेट्री गर्दैछौँ। 9.1 को क्वेसन नम्बर 2 9.1 को क्वेसन नम्बर 2 एक्सरसाइज 9.1 एक्सरसाइज 9.1 some applications to trigonometry some applications to trigonometry हो। अब क्वेसन नम्बर 2 क्वेसन बुक तिमीहरुकोमा छ, क्वेसन छ र क्वेसन नम्बर 2 को म सल्युसनमा जान्छु। Tree breaks due to storm and broken part bent so that the top of एउटा ट्री थियो त्यो ट्री चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो ग्राउन्ड लेभल भयो, यो ट्री हो, ग्राउन्ड लेभल भयो, यो चाहिँ ट्री हो। हावाले चाहिँ यो ट्रीलाई चाहिँ यहाँनिर भाँच्छ, ब्रोक भएको थियो, यहाँनिर भाँचेको थियो and the broken part bent so that the top of the tree touches the ground, make an angle 30 degree। अब यसको जुन चाहिँ टप छ, यो टप चाहिँ यस्तो झरेर चाहिँ यो पोइन्टमा चाहिँ टच गर्छ। यसरी रुख झरेर ट्री झरेर चाहिँ यो पोइन्टमा टच गर्दाखेरि चाहिँ यसले चाहिँ एबभ द हरिजन्टल चाहिँ एंगल बनाउँछ, 30 डिग्री बनाउँछ। With it, the distance between the foot of the tree to the point where the top touches the ground is 8 meter। अब यो ट्री को जुन चाहिँ फेस छ, फुट छ र जहाँनिर टप ट्री को टप टच भएको छ त्यो बीचको डिस्टेन्स चाहिँ 8 मिटर छ। हामीलाई भन्दैछ फाइन्ड द हाइट अफ द ट्री भन्दैछ। ट्री को हाइट हामीले क्याल्कुलेट गर्नु पर्यो भनेपछि यो टोटल हाइट अफ द ट्री चाहिँ h हुन्छ। यो टोटल हाइट त h हो, क्यापिटल H भन्छ। लेट द हाइट अफ द ट्री बी क्यापिटल H। लेट द हाइट अफ ट्री बी h मिटर। अब त्यसरी नै यहाँदेखि मुनिको हाइट पनि छ। यसलाई चाहिँ स्मल लेटर h भन्छ। यो चाहिँ स्मल लेटर h हो। यसलाई चाहिँ रिमेनिङ हाइट भनिन्छ। रिमेनिङ हाइट चाहिँ कति हो भन्दाखेरि चाहिँ बी h मिटर, स्मल h मिटर। अब त्यो मात्रै नभएर यो हाइट, यो भाँचेको पार्ट, लेंथ अफ ब्रोकन पार्ट चाहिँ कति हुन्छ? लेंथ अफ ब्रोकन पार्ट हामीले निकाल्नु पर्यो। लेंथ अफ ब्रोकन पार्ट भनेपछि यो टोटल चाहिँ h थियो, नभाँचिकन स्मल h रह्यो भनेपछि एपी चाहिँ यता लडेको छ भनेपछि टोटल h मा h घटाउनु पर्यो भनेपछि h माइनस h भयो भनेपछि यो लेन्थ चाहिँ h माइनस h भयो। अब हामीले के गर्नु पर्यो भन्दा डिस्टेन्स फ्रम द फुट टु द पोइन्ट वेयर टच द टप अफ द ट्री। यो कति हो भन्दा चाहिँ डिस्टेन्स फ्रम द फुट where the top of tree touches the ground equals to 8 meter भयो। यो चाहिँ 8 मिटर हुन्छ। यो फुट देखि जहाँनिर टच गरेको छ त्यहाँसम्मको डिस्टेन्स चाहिँ 8 मिटर भयो। अब हामी मेन्सन गर्दियौ यो ए, यो बी, यो सी हो। अब यहाँनिर हामीले रिलेसन हेर्नु पर्यो। एक
यो 90 डिग्री हुन्छ, एंगल हामीलाई दिएको छ 30 डिग्री। एक खेप यो र यसको रिलेसन छ, अर्को खेप यो र यसको रिलेसन छ। भन्नुको मतलब परपेन्डिकुलर र बेसको रिलेसन छ, परपेन्डिकुलर र बेसको रिलेसन छ एक खेप, अर्को खेप चाहिँ बेस र हाइपोटेन्युसको रिलेसन छ। एक खेप परपेन्डिकुलर र बेसको रिलेसन छ, अर्को खेप बेस र हाइपोटेन्युसको रिलेसन छ। भनेपछि हामीले दुईटा ट्रायंगल कन्सिडर, दुई खेप ट्रायंगल, एउटै ट्रायंगल दुई खेप कन्सिडर गर्नु पर्छ। भनेपछि इन ट्रायंगल, नाउ इन ट्रायंगल ABC थीटा इक्वल्स टू 30 डिग्री। भनेपछि परपेन्डिकुलर र बेस भनेपछि tan थीटा भयो यहाँ। tan थीटा इक्वल्स टू परपेन्डिकुलर इज AB and base is BC. Tan theta is 30 degree equals to h by 8. Tan 30 is 1 by root 3 equals to h by 8. Cross multiply root 3 into h, root 3h equals to 818. So h equals to 8 by root under 3 meter bar. Your remaining height is 8 by root under 3. Again in triangle, in triangle ABC, फेरि पनि ABC triangle लिउँ। ABC triangle मा थीटा त्यही हो, थीटा 30 डिग्री। अघि हामीले यो परपेन्डिकुलर र बेस रिलेसन थियो, भनेपछि अब बेस र हाइपोटेन्युस रिलेसन छ। भनेपछि यहाँनिर के आउँछ, बेस बाई हाइपोटेन्युस भनेपछि cos थीटा भयो। cos थीटा इक्वल्स टु बेस बाई हाइपोटेन्युस, बेस इज BC, हाइपोटेन्युस इज AC। देन cos कति 30 डिग्री भयो, cos 30 डिग्री, BC भनेको 8 भयो, अनि हाइपोटेन्युस भनेको h माइनस h भयो। अब cos 30 को भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ रुट 3/2 हुन्छ, रुट 3/2 8 by h minus h भयो। त्यहाँनिर पनि अब क्रस मल्टिप्लाई गर्ने, रुट 3 h minus h equals to 2 into 8 is 16। अब यो रुटलाई पनि 16 को मुनि लाने, h minus h equals to 16 by root 3। अब यो माइनस h छ, यो h लाई पनि उता लाने, किन भन्दा हामीलाई यो हाइट मात्रै चाहिएको हो, क्यापिटल H मात्रै चाहिएको छ, क्यापिटल H मात्रै चाहिएको छ भने चाहिँ माइनस h लाई उतापट्टि लाँदाखेरि प्लस h हुन्छ। h equals to 16 by root 3 प्लस h भयो। अब यो h को भ्यालु यहाँ पाएको छौँ, यसलाई हामी यहाँ पुट गरिदिउँ, यो भ्यालुलाई हामी यो h भएको जग्गामा लान्छौँ। h equals to 16 by root 3 र यो स्मल h भनेको 80 छ, 8 by root 3, 8 by root 3 मिटर। h equals to LCM root 3 हुन्छ, 16 plus 8 meter। h equals to 16 plus 8 divided by root 3, 16 plus 8 is 24 मिटर। अब यो डिनोमिनेटरमा रुटलाई हामीले राख्नु हुँदैन, डिनोमिनेटर रुटमा नराख्नको लागि चाहिँ h इक्वल्स टु के गर्छौँ भन्दाखेरि चाहिँ 24 by root under 3 into rationalizing by denominator into root 3 meter by h equals to 24 root under 3 माथि न्युमरेटरमा divided by root 3 into root 3 is 3 meter by। अब 3 ले 24 लाई क्यान्सल गर्छ, 3 1 जा 3, 3 8 जा 24 भयो। त्यसपछि h equals to 8 root under 3 meter हुन्छ। यो चाहिँ भयो हाइट अफ ट्री। Therefore height of tree equals to 8 root under 3 meter।
Therefore, height of tree equals to 8 root under 3 meter. Next question number 3. Question number 3 मा, a contractor plans to install 2 slide for the children. Contractor ले चाहिँ प्लान गरे कि 2 slide for the children to play in a park. पार्क में चाहिँ 2टा स्लाइड इन्स्टल गर्ने प्लान गर्यो. स्लाइड पनि यस्तै हुन्छ. For the children below the age of 5 years, he preferred to have a slide whose top is at the height of 1.5 meter. यहाँनिर जुन चाहिँ स्लाइड बिलो 5 वर्षदेखि मुनिकोलाई चाहिँ स्लाइडको जुन चाहिँ हाइट चाहिँ 1.5 मिटर राखिन्थ्यो. And is inclined at an 30 degree. र यसको inclination angle चाहिँ कति डिग्री छ? 30 डिग्री छ. To the ground, whereas for elder children she wants to have a steep slide at a height of 3 meter. र elder children को लागि चाहिँ अर्को steep slide बनायो, अलिकति अग्लो, र जसको हाइट चाहिँ कति छ भन्दाखेरि चाहिँ 3 मिटर छ. 3 मिटर छ. अन्त and inclined at an angle 60 degree. र यसको जुन चाहिँ एंगल छ, एंगल चाहिँ 60 डिग्री छ. inclined angle चाहिँ above the horizontal 60 degree छ. 60 degree छ. To the ground, what should be the length of slide in each case? अब प्रत्येक केसमा चाहिँ स्लाइडको लेन्थ कति हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने छ. यो लेन्थलाई L1 भन्थ्यौं, यो लेन्थलाई L2 भन्थ्यौं. अब हामीलाई दिएको छ हाइट above the ground, height of slide for the age below 5 years equals to 1.5 meter. त्यसरी नै height of slide for the elders equals to 3 meter भयो. अब हामीले स्लाइड L1 चाहिँ बिलो 5 years को लागि गर्छौं र स्लाइड L2 चाहिँ above अथवा elders लाई लेट गर्छौं. Let the length of slide for below 5 years be L1 by. त्यसरी नै and the length of slide for elders be L2 by. अब हामी ट्रायंगल कन्सिडर गरौं. यो ABC भयो अनि यो DEF भयो. अब पहिला यो ट्रायंगल कन्सिडर गरौं. इन ट्रायंगल ABC, now in triangle ABC theta equals to 30 degree. थीटा चाहिँ 30 डिग्री छ भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दा रिलेसन हेरौं. यो थीटा भयो, यो परपेंडिकुलर भयो, यो हाइपोटेन्युस. परपेंडिकुलर हाइपोटेन्युस को रिलेसन हो sin थीटा. माइनस sin theta equals to perpendicular is AB and base is AC. The hypotenuse is AC. Sin theta is 30 degree
Now AB is 1.5 by AC is L1 and sin 30 को value 1/2 हुन्छ. This equals to 1.5 by L1 cross multiply L1 into 1 L1 equals to 2 into 1.5 चाहिँ 3 हुन्छ, 3 मिटर भयो. त्यसरी नि in triangle DEF मा थीटा छ 60 डिग्री, थीटा चाहिँ 60 डिग्री छ. यहाँनिर पनि परपेन्डिकुलर हाइपोटेन्युस sin थीटा हुन्छ. भनेपछि sin थीटा इक्वल्स टु परपेन्डिकुलर भनेको DE भयो र हाइपोटेन्युस भनेको DF हुन्छ. sin थीटा sin कति डिग्री 60 डिग्री इक्वल्स टु DE भनेको 3 मिटर अनि DF भनेको L2 भयो. sin 60 को भ्यालु √3/2 हुन्छ. √3/2 इक्वल्स टु 3/L2 भयो. अब यो क्रस मल्टिप्लाई गर्नु पर्यो. √3L2 इक्वल्स टु 2 into 3 is 6 भयो. अब L2 इक्वल्स टु 6/√3. अघि मैले भनिसकेको छु डिनोमिनेटरमा रुटलाई राख्नु हुँदैन, त्यसै कारण यहाँ रेसनलाइज गरिन्छ. √3 भयो. L2 equals to 6 √3 by √3 into √3 is 3 meter भयो. 3 1 जा 3, 3 2 जा 6 भयो. equals to 2√6 भयो. 2√3 मिटर भयो. यो चाहिँ भयो L2. L1 भनेपछि यो सानो यसको लागि निस्क्यो L1 3 मिटर अनि L2 चाहिँ कति आउँछ 2√3 मिटर आउँछ. नेक्स्ट क्वेसन नम्बर 4. Question number 4 मा क्वेसन छ the angle of elevation of top of a tower from a point on the ground. एउटा टावर छ त्यसको एंगल अफ एलिभेसन, एउटा टावर जसको एउटा एंगल अफ एलिभेसन चाहिँ point on the ground which is 30 meter away from the foot of the tower. र यो 30 मिटर यता आएर चाहिँ यो टावरको फेददेखि 30 मिटर यता आएर चाहिँ यसलाई चाहिँ लाइन अफ साइट चाहिँ यो डिरेक्सनमा हेर्यो भने त्यतिखेर एंगल अफ एलिभेसन चाहिँ 30 डिग्री बनाउँछ. एंगल अफ एलिभेसन चाहिँ 30 डिग्री बनाउँदैछ भने फाइन्ड द हाइट अफ द टावर. टावरको हाइट कति, एक्सक्युज मी, टावरको हाइट कति हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नुपर्छ. यो ए बी सी भयो. अब टावरको हाइटलाई हामी लेट गर्छौं. लेट द हाइट अफ ए टावर बी h मिटर. अब ट्रायंगल कन्सिडर गरिदिउँ सिधै. इन ट्रायंगल ABC थीटा इज 30 डिग्री. अब यहाँ रिलेसन हामी देखिरहेको छौं परपेन्डिकुलर र बेसको रिलेसन छ. पछि परपेन्डिकुलर र बेस भन्ने बित्तिकै कुन चाहिँ थीटा हुन्छ tan थीटा हुन्छ. tan थीटा इक्वल्स टु परपेन्डिकुलर इज AB and base is BC भयो. tan थीटा इज 30 डिग्री अनि AB भनेको कति हो h हो डिवाइडेड बाइ BC भनेको 30 भयो. अब tan 30 को भ्यालु हुन्छ 1/√3 हुन्छ इक्वल्स टु h बाइ 30 भयो. अब यो h इन्टु √3 h भयो इज इक्वल्स टु 30 भयो. h इक्वल्स टु
30/√3। अब यहाँ के गर्नुपर्छ, डिनोमिनेटरमा रुटलाई राख्नु भएन, इन्टु √3/√3 मिटर हुन्छ। h इक्वल्स टु 30 इन्टु √3 30√3 भयो, डिभाइडेड बाई √3 इन्टु √3 इज 3 मिटर भयो, 3 1 3 3 10 30 भयो। h इक्वल्स टु 10√3 मिटर भयो। Therefore, height of tower equals to 10√3 meter भयो। Question number 5. Question number 5 मा क्वेशन छ, a kite is flying at a height of 60 meter above the ground। एउटा काइट चाहिँ 60 मिटर माथि ग्राउन्डदेखि, यो ग्राउन्ड भयो, यहाँदेखि सिधा माथि चाहिँ 60 मिटर माथि चाहिँ काइट फ्लाइ हुँदैछ, 60 मिटर माथि चाहिँ काइट फ्लाइ हुँदैछ। यहाँनिर चाहिँ काइट छ, यहाँनिर चाहिँ काइट छ, काइट फ्लाइ हुँदैछ। यो चाहिँ 60 मिटर माथि चाहिँ काइट फ्लाइ हुँदैछ। From above the ground, the string attached to the kite is temporarily tied to a point on the ground। र यो जुन चाहिँ काइटको धागा छ, त्यो धागालाई चाहिँ एउटा ग्राउन्डको एउटा पोइन्टमा चाहिँ टाई गरेको छ, बाँधिएको छ। The inclination of the string with the ground, र यो स्ट्रिङको जुन चाहिँ इन्क्लाइनेसन छ ग्राउन्डसँग, त्यो चाहिँ 60 डिग्री छ। इन्क्लाइनेसन भन्ने बित्तिकै हामी एङ्गल बुझिहाल्नु पर्छ, 60 डिग्री भयो। अन्त 60 डिग्री छ। फाइन्ड द लेन्थ अफ द स्ट्रिङ, यसको लेन्थ निकाल्नु पर्ने छ, जसलाई एल भनिदिउँ। फाइन्ड द लेन्थ अफ द स्ट्रिङ एज्युमिङ द्याट देयर इज नो स्ल्याक इन द स्ट्रिङ। अब यो स्ट्रिङको लेन्थ निकालौँ। यहाँनिर चाहिँ हामीले काइट उडाउँदाखेरि हामीले यो कुरा अनुमान गरेको छौँ, स्ट्रिङ चाहिँ यस्तो यस्तो स्ल्याक भएको हुन्छ, तर त्यस्तो स्ल्याक चाहिँ यहाँनिर चाहिँ छैन, यो सिधै छ, यस्तो स्ल्याक चाहिँ छैन भनेर हामीले एज्युम गर्नु पर्यो। हामीले निकाल्नु पर्ने छ लेन्थ अफ स्ट्रिङ। लेट द लेन्थ अफ स्ट्रिङ बी एल गर्नु पर्यो। लेट नम्बर 5, लेट द लेन्थ अफ string be L meter। अब height of kite above the ground, height of kite above the ground equals to 60 meter भयो। अब ट्रायंगल कन्सिडर गरौँ, यसलाई ट्रायंगल भनौँ ABC। Now in triangle ABC, theta equals to 60 degree भयो। theta 60 degree छ भनेपछि के थीटा दिनु पर्यो हामीले, परपेन्डिकुलर र हाइपोटेन्युसको रिलेसन छ, सो sin थीटा भनेपछि sin theta equals to perpendicular is AB and hypotenuse is AC। perpendicular AB and hypotenuse is AC, so sin theta is 60 degree and perpendicular is 60 divided by hypotenuse is L। sin 60 is √3/2, this equals to 60 by L। now cross multiply, L into √3 is √3, L equals to 2 into 60 is 120, so L equals to 120 divided by √3। L equals to यहाँनिर पनि के गर्नुपर्छ, रेसनलाइज गर्नु पर्यो, √3 into √3 by √3 गर्नु पर्यो। यो केमा आउँछ, इन मिटर, सो L equals to 120 √3 divided by √3 into √3 is 3 meter, so L equals to 3 1 3, 3 into 40 is 120,
40 root under 3 meter. Therefore, length of string equals to 40 root under 3 meter.